नमस्कार, विन्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। कांग्रेस नेता भण्डारीलाई थप उपचारका लागि भारत लगियो। घाइते आमाको उपचारको क्रममा निधन। उपभोक्ता हित संरक्षण मञ्च गुल्मीको पहिलो बैठक सम्पन्न। सबै ओडामा सदस्यता वितरण अभियान गर्ने निर्णय। गुल्मीमा 29 करोड बढीको सुन्तला उत्पादन। गत वर्षभन्दा 16.89% उत्पादनमा वृद्धि। र मैत्रीपूर्ण खेलमा नेपालको महिला फुटबल टोलीले भारतसँग बराबरी। दोस्रो खेल आउँदो शनिबार हुने। गजबको अफरको साथमा तम्खासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्। ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दाढी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तम्खास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079-520-628 र 94-70-0140-00। आकर्षक कोठा तथा किचन डेकोरेशन का लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क तम्घास गुल्मी। अब समाचार विस्तारमा। बुधबार राति एलपिजी ग्यास सिलिन्डर विस्फोटबाट घाइते भएका नेपाली काङ्ग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। उहाँलाई श्री एयरलाइन्सको विमान मार्फत भारतको मुम्बई स्थित नेशनल स्किन बर्न सेन्टरमा थप उपचारका लागि लगिएको काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिनुभयो। उहाँको नेपालमा यथोचित उपचार सम्भव नभएपछि चिकित्सकको टोलीसहित त्यसतर्फ लगिएको हो। बुधबार राति घाइते हुनुभएका नेता डाक्टर भण्डारीको यसअघि किर्तिपुर स्थित किर्तिपुर वन अस्पतालमा उपचार गरिएको थियो। अस्पतालले बिहिबार विज्ञप्ति जारी गर्दै उपलब्ध साधन र स्रोतबाट उहाँको यथोचित उपचार नेपालमा सहज नहुने भएकोले देश बाहिरका सुविधा सम्पन्न स्वास्थ्य संस्थामा यथाशीघ्र स्थानान्तरण गरेको हो। आफ्नो निवासमा ग्यास सिलिन्डर विस्फोट हुँदा सांसद डाक्टर भण्डारी सहित उहाँकी आमा हरिकला भण्डारी घाइते हुनुभएको थियो। आमा हरिकलाको भने उपचारको क्रममा बिहिबार बिहान निधन भएको छ। नेता डाक्टर भण्डारीको दुवै हात र दुवै गोडा गरी 25-30% ज्वलन भएको अस्पताल स्रोतले जनाएको छ। उपभोक्ता हित संरक्षण मञ्च जिल्ला कार्य समिति गुल्मीको पहिलो बैठक सम्पन्न भएको छ। बिहिबार सदरमुकाम तम्घास बाल मन्दिरमा बसेको बैठकले 3 निर्णय गरी सम्पन्न भएको हो। उपभोक्ता हित संरक्षण समिति मञ्च गुल्मीका अध्यक्ष केशर बहादुर थापाको अध्यक्षतामा बसेको बैठकले जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 1-14 सदस्यता वितरण अभियान गर्ने निर्णय गरेको हो। सदरमुकाम तम्घासबाट अभियान शुरू गर्दा प्रभाव पर्ने हुँदा पहिलो चरणमा रेसुङ्गा नगरपालिकाबाट शुरू गरिएको समितिका अध्यक्ष थापाले जानकारी दिनुभयो। उपभोक्ता हित संरक्षण मञ्च गुल्मी 2079 पौष 8 गते गठन भएको थियो। समिति गठन भएपछि जिल्लाका सरकारी तथा गैर सरकारी
संस्थाहरूलाई जानकारी गराउने निर्णय गरेको छ। यसले गर्दा जिल्लामा उपभोक्ताहरूको हितमा हुने कार्यक्रमहरूमा संस्थालाई जानकारी हुन पनि सहयोग मिल्ने अपेक्षा गरिएको छ। उपभोक्ता हित संरक्षण मञ्चको छुट्टै पहिचान र उपभोक्ताहरूको हितमा काम गर्दै आएको संस्था भएको हुँदा गुल्मी जिल्लामा पनि सोही मर्म अनुसार काम गरिने समितिका अध्यक्ष केशर बहादुर थापाले बताउनुभयो। जहाँ वस्तु र सेवाहरू खरिद बिक्री हुने स्थानहरू हुन्छन् ती ठाउँहरूमा उपभोक्ता हित संरक्षण मञ्चले कार्यक्षेत्र पर्दछ र त्यहाँ जहाँ उपभोक्ताको हित हुने कुराहरू हुन्छ र उपभोक्ताको अहित हुने कुराहरू हुन्छ त्यस ठाउँमा अहित हुन हामीले नदिने खबरदारी गर्छौँ। उपभोक्ता संरक्षण ऐन अन्तर्गत उपभोक्ताले पाउने सुविधाहरूमा हामी सजग हुने र सजग बनाउने त्यो अभियानमा हामी लाग्छौँ। उपभोक्ताहरूको विषयमा बोल्ने भनेकै उपभोक्ता हित संरक्षण मञ्च भएको हुँदा जिल्लामा यसको विस्तार पालिका स्तरीय गरिने थापाको भनाइ छ। कार्यक्रममा समितिका अध्यक्ष केशर बहादुर थापा, उपाध्यक्ष डिडी राज पोखरेल, सचिव बल बहादुर कुँवर, कोषाध्यक्ष पवित्रा नेपाल, सदस्य शान्ता पोखरेल, रीता बराल पाण्डे, सूर्य सुनारको उपस्थितिमा बैठक सम्पन्न भएको थियो। गुल्मीमा यो वर्ष 29,37,00,000 रुपियाँको सुन्तला उत्पादन भएको छ। जिल्लाको 588 हेक्टरमा सुन्तला खेती गरिएकोमा 6,838 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताउनुभयो। उक्त सुन्तला सरदर 42 रुपियाँमा बिक्री गर्दा 29,37,00,000 रुपियाँ जिल्लामा आमदानी हुने ज्ञान केन्द्रको भनाइ छ। जिल्लामा गत वर्षभन्दा 16.89% उत्पादनमा वृद्धि भएको हो। 5,936 मेट्रिक टन उत्पादन भएको थियो। जिल्लाबाट उत्पादित सुन्तला बुटवल, पोखरा, काठमाडौँ लगायतका ठाउँमा बिक्री हुने गरेको छ। धुरकोट गाउँपालिकाको नयाँ गाउँ, पिपलधारा, हाडहाडी, रजस्थल, बस्तु, छत्रकोट गाउँपालिकाको लुम्छा, काउले, श्रृङ्गा, रुक्से, हुङ्गा, पल्लीकोट, रेसुङ्गा नगरपालिकाको भाडगाउँ, बालकाटे, भुवनपानी, गुरुङगाउँ, अर्खले सुन्तला उत्पादनको पकेट क्षेत्र मानिन्छ। त्यस्तै रुरु क्षेत्र गाउँपालिकाको मुसी डाँडा र चौतारा, मुसीकोट नगरपालिकाको अर्लाङकोट, गुल्मी दरबार गाउँपालिकाको गौडाकोट, भट्टेचौर, जुभुङ, कालीगण्डकी गाउँपालिकाको अर्बेनीको देउराली, छापचौर र जयखानी, चन्द्रकोट गाउँपालिकाको रेमी र हरिवा, मदाने गाउँपालिकाको भनभने पनि पकेट क्षेत्र मानिन्छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयको शैक्षिक गुणस्तर सुधारको काम गरिरहेको जनाएको छ। बोर्डले कक्षा कोठाको परीक्षामुखी सिकाइलाई ज्ञानमुखी बनाउनका लागि राष्ट्रिय रूपमा प्रशिक्षक तयार गरिसकेको जनाएको छ। शिक्षकलाई नै प्रशिक्षकको रूपमा तयार गरेको बोर्डले अहिले देशभरबाट प्रत्येक जिल्लाको 3 प्रशिक्षक तयार गरेको र उनीहरूले प्रादेशिक प्रशिक्षक तयार गर्ने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। बोर्डका अनुसार शिक्षकहरूलाई पाठ्यक्रम निर्माण, पाठ्यक्रमको आधारमा विशिष्टीकरण तालिका र विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र निर्माणको लागि कार्यशाला सञ्चालन गरेर तालिम दिइएको छ। कक्षा कोठा परिवर्तनको लागि शिक्षकको सिकाइ प्रक्रियालाई पनि सुधार गर्नुपर्ने भएकोले बोर्डले सुधारका लागि गरिरहेको बोर्डका अध्यक्ष शर्माको भनाइ छ। बोर्डबाट प्रशिक्षित राष्ट्रिय स्तरका प्रशिक्षकहरूले प्रादेशिक स्तरका शिक्षकलाई प्रशिक्षण दिने र उनीहरूले पालिका स्तरका शिक्षकलाई प्रशिक्षण दिनेछन्। बोर्डको योजना अनुसार कक्षा 4-8 आधारभूत तह, माध्यमिक तहमा 2 कक्षा 9-10 र 11-12 गरी 2 केन्द्रित गरेर विशेष शिक्षकहरूलाई कार्यशाला सञ्चालन गरी प्रशिक्षण गर्नेछन्। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौं। गजबको अफरको साथमा तम्घासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, वन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्
होस् नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल एउटै सिमबाट 30 वाईफाई दिन मिल्ने राउटर टिकटक रिङ लाइट पिन माइक प्यानासोनिक माइक दाढी फाल्ने मेसिन राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लसमड मोबाइल हाउस रेसुङका नगरपालिका 8 तमघास गुल्मी जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल फोन नम्बर 079-520-628 र 98-470-0140-00। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ लो बेड दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग रेसुङ्गा नगरपालिका 7 बेतुखर कत्तमघास गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। अन्टार्क्टिकामा रहेको एउटा विशाल हिमनदी थेट्स अनुमान गरिएको भन्दा चाँडो पग्लिरहेको एउटा अध्ययनले देखाएको छ। बेलायतको एन्टार्क्टिका सर्वे र अमेरिकाको एन्टार्क्टिका कार्यक्रमले हिमनदी मुनि सेन्सर र पानीमुनि रोबोट राखेर गरेको अध्ययनले ट्विट्स हिमनदी यसअघि अनुमान गरिएको भन्दा चाँडो पग्लिरहेको देखाएको बीबीसीले जनाएको छ। यो एन्टार्क्टिकामा गरिएको अहिलेसम्मकै ठूलो अध्ययन हो। ट्विट्स हिमनदीको आकार बेलायतको क्षेत्रफल जत्तिकै छ। यो हिमनदी पूरै पग्लियो भने त्यसले विश्वव्यापी रूपमा समुद्रको स्तरलाई आधा मिटरले बढाउने विज्ञहरूले बताएका छन्। सन् 1990 दशकको अन्तिमदेखि हिमनदी आफ्नो प्रारम्भिक रेखाबाट 14 किलोमिटर खुम्चिएको देखिएको छ। कतिपय ठाउँमा त्यो रेखा अहिले वर्षमा 1 किलोमिटर भन्दा बढी खुम्चिएको पाइएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। नेचर जनरलमा यही हप्ता प्रकाशित 2 शोध पत्रमा थ्वेट्स हिमनदी पग्लिने क्रम जलवायु परिवर्तनले गरेको असरको डरलाग्दो नमूना भनिएको बीबीसीले जनाएको छ। प्रतिवेदनमा हिमनदी पग्लिनेको मुख्य कारण समुद्रमा बढिरहेको तापक्रम भनिएको छ। पहिलो मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले घरेलु टोली भारतसँग बराबरी खेलेको छ। चेन्नईको जवाहरलाल नेहरू मैदानमा गैराती भएको खेलमा नेपालकी सावित्र भण्डारीले 2 गोल गरेपछि खेल बराबरी भएको हो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलमा 4 गोल दोस्रो हाफमा भएको थियो। खेलको 56 मिनटमा भारतका सौम्या गुगुलोथले गोल गरेपछि भारतले अग्रता लिएको थियो। त्यस्तै खेलको 68 मिनटमा इन्दुमती कारिठेसनले गोल गरिन्। भारत 2-0 गोलले अगाडि रहेको अवस्थामा खेलको 90 मिनटमा साबित्राले पेनाल्टीमा गोल गरिन्। त्यस्तै इन्जुरी समयमा साबित्राले व्यक्तिगत दोस्रो गोल गरेपछि नेपाल हारबाट जोगियो। यो खेलमा नेपालले पटक पटक गोल गर्ने मौका पाएको थियो तर सदुपयोग गर्न सकिन। गएको भदौमा दशरथ रङ्गशालामा भएको महिला साफ च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले भारतलाई 1-0 गोलले हराएको थियो। ओलम्पिक छनौटको तयारी स्वरूप भारतले नेपाललाई 2 मैत्रीपूर्ण खेलका लागि निमन्त्रणा गरेको हो। नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण खेल आउँदो शनिबार हुनेछ। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। कांग्रेस नेता भण्डारीलाई थप उपचारका लागि भारत लगियो। घाइते आमाको उपचारको क्रममा निधन। उपभोक्ता हित संरक्षण मञ्च गुल्मीको पहिलो बैठक सम्पन्न। सबै ओडामा सदस्यता वितरण अभियान गर्ने निर्णय। गुल्मीमा 29 करोड बढीको सुन्तला उत्पादन। गत वर्षभन्दा 16.89% उत्पादनमा वृद्धि। र मैत्रीपूर्ण खेलमा नेपालको महिला फुटबल टोलीले भारतसँग बराबरी। दोस्रो खेल आउँदो शनिबार हुने। अहिलेलाई बिन्यूज सकियो। अर्को न्युजमा उपस्थित हुने छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।